हिंसा सम्बन्धी गतिविधिहरू छन् तिनीहरूको अन्त्य गरौँ भन्ने सन्दर्भमा धरानका विभिन्न कलेजहरूले र्याली निकालिरहेका छन्। यो नबोलिकन आवाज ननिकालिकन साङ्केतिक रूपमा र्याली निकालिरहेका छन्। साङ्केतिकमा धरान मोड विभिन्न कलेजहरू चाहिँ आज प्रोटेस्टको लागि चाहिँ भानुचोकमा उपस्थित हुने कुरा छ र हामी पनि धरान मोडल कलेजको तर्फबाट जाँदैछौँ साइलेन्ट र्याली निकालेर प्रोटेस्टको लागि। त्यहाँनिर 9:30 बजे चाहिँ भेला हुने भन्ने कुरा छ र हामी पनि जाँदैछौँ। जुन तपाईँले अहिले हाम्रो धरान मोडल कलेजद्वारा आयोजित प्रोटेस्ट महिला हिंसा विरुद्धको अन्त्य गरौँ भन्ने नारा जुलुसको साथ हामी चाहिँ यहाँ भानुचोक को यो चार लाइनमा छौँ। सर केही भनिदिनु त लु दुई लाइन। यो महिला हिंसा बढिरहेको सन्दर्भमा हामीले महिला हिंसा अन्त्य गरौँ र देशभरि भइरहेका जे जे महिला सम्बन्धी हिंसा सम्बन्धी गतिविधिहरू छन् तिनीहरूको अन्त्य गरौँ भन्ने सन्दर्भमा धरानका विभिन्न कलेजहरूले र्याली निकालिरहेका छन्। यो नबोलिकन आवाज ननिकालिकन साङ्केतिक रूपमा र्याली निकालिरहेका छन्। साङ्केतिकमा धरान मोडल कलेजको तर्फबाट हामी पनि र्यालीमा सहभागी भइरहेका छौँ। हुन्छ हस् सर, हस् सर, धन्यवाद।
Aha, nari divas. Aha,
नारी दिवस जकी झकाउ र्यालीहरु बीच आहा नारी दिवस जकी झकाउ र्यालीहरु बीच रंगीन पोस्टरहरुमा छापिएका निकै गहकिला नाराहरु तपाईहरुले अहिले बोकिरहनु भएको छ त्यस्तै गहकिला नाराहरु भीडको पछाप सँगै गुन्जिन्छन् चोक सभा हल अनि शहरका विशेष गल्ली हुँदै जस्तै भानुचोकमा अहिले भइरहेको छ चोक सभा हल अनि शहरका विशेष गल्ली हुँदै शहरवासीको ध्यान तान्दै अघि बढेको त्यो जमातलाई देख्दा यस्तो लाग्छ चोक सभा हल अनि शहरका विशेष गल्ली हुँदै शहरवासीको ध्यान तान्दै अघि बढेको त्यो जमातलाई देख्दा यस्तो लाग्छ कि महिला हिंसाको अन्त्य अब नजिक आइसक्यो यस्तो लाग्छ कि महिला हिंसाको अन्त्य नजिक आइसक्यो तर अफसोस गोष्ठी सभा सम्मेलनमा उठेका बहसले सबमा चेतना लहर छाइसक्यो तर अफसोस यी शहर केन्द्रित र्याली अनि जुलुसहरूले लोक्नेको खुट्टाले थोलेको शैली Kalau tarikam lagi sadar bahwa semua kesana
सहभागी जनाइदिनु हुने सम्पूर्ण साथीहरुलाई धेरै धेरै धन्यवाद कृपया ताली पर्काएर एकचोटि यस कार्यक्रमलाई भव्यतासँग साथ सफल गर्नुको लागि हार्दिक धन्यवाद